एउटा उत्कृष्ट व्यक्ति कुनै सिंहबाट सिक्न सकिन्छ जो मनैदेखि जोरदारका साथ म केही गर्न सक्छु भनेर। मित्रहरू नमस्कार, आज पनि फेरि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। यसरी उपस्थित भइरहँदा विभिन्न प्रेरणादायी सन्देश लिएर आउने गर्दछु। आजको यो श्रृङ्खलामा तपाईहरुसँग एकदमै महत्त्वपूर्ण कुरा जोड्न गइराखेको छु। हामी हरेक दिन हरेक व्यक्तिसँग भेट हुने गर्दछौँ, तर आफू कसरी प्रस्तुत हुने भन्ने कुरा पनि विभिन्न महत्त्वपूर्ण कुराहरू रहने गर्दछन्। त्यहीसँग सम्बन्धित रहेर मैले झुक्किएर पनि कहिले पनि यस्ता कुराहरू शेयर नगर्नुस् केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। 6वटा टिप्स तपाईहरुसँग मैले बाँड्न गइराखेको छु। सुरुमा रहेको छ, परिवारको झगडा कहिले पनि बाहिर नभन्नुहोस्, किनकि आफ्ना समस्याहरू, आफ्नो घरमा भएका केही समस्याहरू जब बाहिर भनिन्छ नि, ती कुराहरू बाहिर भनियो भने ती दुश्मनहरू तयार भइदिन्छन्। आफन्त पनि यिनीहरूको झगडा परेको छ, यिनीहरूलाई फुटाउनु पर्छ है भन्ने उद्देश्यका साथ उनीहरू लागि पर्दछन् मित्रहरू। त्यसैले कहिले पनि आफ्नो जीवनमा सही तरिकाले आफ्ना यात्राहरू तय गर्नु छ भने सही परिवारको पारिवारिक स्थिति अगाडि बढाउनु छ, परिवारलाई राम्रो बनाउनु छ भने कहिले पनि परिवारको झगडा बाहिर शेयर नगर्नुहोस्। सकेसम्म घरभित्रको कुरा घरभित्रै सिद्ध्याउनुहोस्। लाग्छ नि समस्या त भइहाल्छ नि, होइन? समस्या नहुने कुनै पनि ठाउँ छैन। भनिन्छ नि, शिर नभएको खोला, पिर नभएको खुकुरी र घर भए झगडा, खोला भए भूत भन्ने कुरा त उखानै छ नि। त्यसैले कहिले पनि आफ्ना समस्याहरूलाई घरभन्दा बाहिर कहिले पनि नभन्नुहोस्। पारिवारिक समस्या त भइहाल्छ, त्यो समस्यालाई जति सकिन्छ भित्र बसेर केही छलफल गरेर अगाडि बढ्नुपर्छ। अनि जे समस्या छ त्यो समस्यालाई मजाले हल गर्न सकिन्छ। त्यसैले परिवारको जुन झगडा अथवा केही भनाभन छ भने कुनै पनि समस्याहरू घरभित्रै समाधान गर्नुहोस् मित्रहरू। त्यसैले अर्को कुरा रहेको छ, समस्या सबैलाई शेयर नगर्नुहोस्। जब आफूलाई समस्या पर्छ नि मित्रहरू, हरेक समस्या पर्ने गर्दछ। मान्छेहरू सोच्छन् कि समस्या हुँदैन कि भन्ने हुन्छ, तर खास त्यो होइन। हरेक मान्छेले आफ्ना समस्याहरू बाहिर शेयर गर्यो भने थुप्रै मान्छेहरू सबै आफन्त हुँदैनन्। हेर्दा मात्रै अनुहारमा राम्रा हुने, नजिकै रहेर निकै चिल्लो घस्ने र आफन्त सोच्ने व्यक्तिहरू पनि हुने गर्दछन्। तर ती व्यक्तिहरूसँग आफ्ना कुराहरू कहिले पनि शेयर नगर्नुहोस्। आफ्नो समस्यालाई जति हुन्छ जसरी हुन्छ त्यो समस्यालाई पार गर्न सक्नुपर्छ। तर जब तपाईको समस्या देख्यो भने तपाईलाई झन् ढाल्नकै लागि तयार भइदिन्छन्, तपाईलाई तल बनाउनकै लागि तयार भइदिन्छन्। त्यसैले कहिले पनि आफ्ना समस्यालाई बाहिर शेयर नगर्नुहोस्। समस्या त जीवनमा नपर्ने होइन। यदि समस्या नै आएन भने जीवनमा केही गर्न मान्छेलाई ऊर्जा हुँदैन, मान्छेलाई म केही गर्छु भन्ने भाव पनि आउँदैन मित्रहरू। त्यसैले कहिले पनि आफ्ना समस्यालाई बाहिर भन्न बित्तिकै अर्को मान्छेहरू उसको समस्या कुन बेला पर्छ त्यही कुरालाई भन्दा बढी फोकसका साथ उनीहरू अगाडि बढिराखेका हुन्छन् कि उसलाई गिराउनको लागि। त्यसैले यदि जीवन सक्षम र सबल बनाउनु छ भने कहिले पनि आफ्ना समस्यालाई बाहिर कुरा नगर्नुहोस्। तर त्यस्ता व्यक्ति छन् तपाईको लागि तयार भएका हुन्छन् तपाईलाई खतम गर्नको लागि। त्यसैले कयौं मान्छेहरू मरिराखेको बेला हामीले देखेका छौँ नि, मान्छे मरिराखेका मान्छेहरूको अगाडि उनीहरू रोइराखेका हुन्छन्। तर जब रोइराखेको बेला नजिकै रहेको लासले के भन्छ अरे भने, म उठौँ त, यिनीहरू मलाई मार्नका लागि फेरि पनि तयार रहन्छन् भनेर त्यो लासले भने थियो अरे मित्रहरू। त्यसैले कहिले पनि आफ्ना समस्याहरू आफ्ना साथीभाइ अन्य कुराहरूसँग धेरै शेयर गरियो भने तपाईँ हामीलाई नै तल गिराउनको लागि तयार रहन्छन्। त्यसैले कहिले पनि आफ्नो समस्या सबैसँग शेयर नगर्नुहोस् र सबैसँग नभन्नुहोस् भन्छु मैले। त्यसैले अर्को कुरा रहेको छ, मलाई सबैले घृणा गर्छन् अथवा मलाई कसैले माया गर्दैनन् भन्ने यदि सोच्छौ भने, हामी सोच्छौँ भने यी कुराहरू ती मान्छेहरूसँग शेयर गर्यो भने पक्कै पनि झन् घृणाको दृष्टिकोणले हेर्छन्। तपाईँको कमजोरी कहाँनिर छ त्यो कुरा पछ्याउन सुरु गर्छन्, तपाईँलाई तल बनाउनको लागि तयार रहन्छन्। कुनै पनि बेला आफू घृणित छु भन्ने सोच बनाइयो भने झन्झन आफूलाई पनि त्यही महसुस हुन्छ। तर त्यसैले आफ्ना कुराहरू सबैभन्दा सहन सक्ने शक्ति हुनुपर्छ शरीरमा। जो व्यक्तिसँग सहन सक्ने क्षमतै छैन ऊ व्यक्तिले कहिले पनि केही गर्न सक्दैन मित्रहरू। त्यसैले मैले के भन्छु त भन्दै आफू घृणित भएको, आफू चाहिँ कसैले माया नगरेको कुरा कसैसँग शेयर नगरौँ।
किनकि कयौं मान्छेहरू तपाईँलाई तल बनाउनको लागि, तपाईँलाई नराम्रो खाल्डोमा हाल्नको लागि तयार भइराखेका हुन्छन्। त्यसैले कहिले पनि आफूलाई घृणा भएका कुराहरू, आफू कमजोर भएका कुराहरू, यो कुरा कहिले पनि सेयर नगर्नुहोस् मित्रहरू। त्यसैले आफ्ना घृणा अथवा आफूलाई माया नगरेका कुराहरू बाहिर कुरा गरियो भने हामीलाई कसैले पनि एक खालको फरक दृष्टिकोणले हेर्ने गर्दछन्। मित्रहरू, मैले भन्न खोजेको कुरा के हो भने माया गर्नुपर्छ अथवा मायामा बस्नुपर्छ, तर कयौं मान्छेहरू किन तयार हुन्छन् भन्दा तपाईँलाई तल बनाउनुको लागि मान्छेहरू घृणा गरिरहेको कुरा सेयर गर्न बित्तिकै अर्को मान्छेले के सोच्छ त भन्दा ओहो साँच्चीकै यसलाई त झन् हामी दबाएर कुरा गर्नुपर्छ भन्ने चाहिँ सोच्छन् मित्रहरू। त्यसैले आउनुहोस्, अर्को रहेको छ मेरो सपना कहिल्यै पुरा हुँदैन। जुन आफ्नो सपना कहिल्यै पुरा हुँदैन भन्ने हामीले सबैसँग सेयर गर्यौँ भने मेरा सपना कहिले पनि पुरा हुन्नन् भन्ने कुराहरू हामीले अन्य साथीहरूसँग, अन्य आफन्तसँग कुरा गर्यौँ, हेर्दा त उस्तै हुन्छन्, तर सधैँ कुरा बुझिदिन्छन् कि हो भन्देलान्, तर ती सुनिदिने मान्छेहरू हुँदैनन्। झन् तपाईँको सपनामाथि अरू कुठाराघात गर्ने खालका साथीहरू हुन सक्छन्, ती व्यक्तिहरू हुन सक्छन्। त्यसैले कहिले पनि आफ्ना सपनाहरू, मैले गाडी किन्नु छ अथवा म चाहिँ ठुलो घर बनाउनु छ अथवा थुप्रै सफलताहरू हासिल गर्नु छ, थुप्रै कुरामाथि तपाईँका सपनाहरू तपाईँले जब बाँड्नुहुन्छ नि अथवा सपना कसैसँग कुरा गर्नुहुन्छ नि, तपाईँलाई तल गिराउनको लागि तयार भइदिन्छन्। मानौ तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, म गर्ने योजनामा छु भनेर कसैसँग भन्नुभयो भने तपाईँलाई होइन यस्तो खालको जुन आयोगको तयारी गर्नु हुँदैन भनेर अप्रत्यक्ष रूपमा तपाईँलाई तल गिराउनको लागि तयार रहन्छन् मित्रहरू। त्यसैले कहिले पनि आफ्ना सपनाहरू कहिले पनि ती व्यक्तिहरूसँग नभन्नुहोस्, ती सेयर नगर्नुहोस्। ती व्यक्तिसँग सेयर गर्नाले के हुन्छ त भन्दा उनीहरूले तपाईँलाई तल बनाउनको लागि तमतमाएर रहन्छन्, तर कहिले पनि उनीहरूले के बुझ्छन् त भन्दा हामीभन्दा अगाडि जाने भयो, हामीभन्दा अगाडि भयो भने त पक्कै पनि हामीलाई पछाएर जान्छ, हामीलाई पछाडि बढाएर जान्छ भन्ने उनीहरूले सोच्छन्। हेर्नुहोस्, त्यसैले कहिले पनि झुक्किएर पनि हामीले यस्ता कुराहरू, यस्ता सपनाहरू कहिले पनि हामीले सेयर नगरौँ। भोलि हामी प्रत्येक व्यक्तिलाई देख्ने गरिराखेका छौँ नि मित्रहरू। जस्तै कुनै यात्रामा छौँ हामी अथवा कुनै ठाउँमा जाँदैछौँ भने आफ्ना सपनाहरू आफूले सामाजिक सञ्जालमा लेख्ने गर्दछौँ। कयौँ मान्छेहरू सामाजिक सञ्जालमा फेसबुकमा लेखेका देखेका छौँ, तर यस्ता कुराहरू कहिले पनि आफूले सेयर गर्नु हुँदैन। आफूलाई के पर्यो कसो पर्यो यी कुराहरू ख्याल गर्नु जरुरी छ। अर्को रहेको छ म निकै भाग्यमानी छैन, म भाग्यमानी नै होइन, म त साह्रै अभागी रहेछु भन्ने चाहिँ सोच्नुहुन्छ भने अथवा त्यो व्यक्तिले सोचेर चाहिँ अन्य व्यक्तिहरूसँग सेयर गर्छ भने त्यो एकदमै गलत छ। अहिलेको सामाजिक सञ्जालमा हामी कयौँ मान्छेले लेखेका देखेका छौँ, तर आफ्ना समस्याहरू, आफ्ना ती फिलिङ्सहरू सबैजनाले के भनिराखेको देखिन्छ त भन्दा म साह्रै अभागी रहेछु, म यस्तो कुरामा किन कमजोर रहेछु, हे भगवान् मलाई किन यस्तो दुःख दिनुहुन्छ, यी यावत कुरा हामी लेखिराखेका हुन्छौँ अथवा हामी अन्य साथीहरूसँग त्यसरी सेयर गरिराखेका हुन्छौँ। तर वास्तविक कुरा यो होइन कि मित्रहरू, हामीले गरेको सेयर अथवा हामीले गर्नुपर्ने सेयर गरेका कुराहरूले उनीहरूको जीवनमा कहिलेकाहीँ मलाई लाग्छ उनीहरूलाई तल बनाउनको लागि तयार रहेका हुन सक्छन्। कयौँ मान्छेहरूले तपाईँलाई तल बनाउनको लागि, छिट्की हाल्नको लागि, तल बनाउनको लागि उनीहरू तयार रहन्छन्। त्यसैले कहिले पनि आफू अभागी रहेका कुराहरू, आफू भाग्यमानी नभएका कुराहरू सबैसँग सेयर गर्नुभयो भने पक्कै पनि तपाईँ सही मान्छे, सही गन्तव्यसम्म पुग्नको लागि उनीहरूले साथ दिन सक्दैनन् र तपाईँलाई तल बनाउनको लागि तयार रहन्छन् मित्रहरू। त्यसैले आजको यो श्रृङ्खलामा मैले तपाईँलाई विभिन्न 5वटा शीर्षकमा मैले तपाईँहरूलाई दिइसकेँ यी महत्त्वपूर्ण प्रेरक कुराहरू। त्यसैले अन्तिम रहेको छ हामीले जुन कहिले पनि लागत अथवा तागत अथवा कमजोरीका कुराहरू होइन, हामी थुप्रै कुराहरू भन्ने गर्दछौँ। अन्तिममा रहेको छ यो कमजोरीका कुराहरू कहिले पनि तपाईँ सेयर नगर्नुहोस्। म कमजोरी छु अथवा मसँग धन सम्पत्ति कम छ अथवा मसँग रकम कम छ, यी यावत कुराहरू कहिले पनि सेयर नगर्नुहोस्। तपाईँलाई तल बनाउनको लागि ती व्यक्तिहरू तयार रहन्छन्, उसँग उस्तै खालको समस्याहरू थपिदिन सक्छन्, उस्तै खालका समस्याहरूले नै तपाईँलाई छिट्की लाएर तल ढाल्न सक्छन्। त्यसैले कहिले पनि यस्ता कुराहरू सेयर नगर्नुहोस् मित्रहरू। त्यसैले झुक्किएर पनि यी 6वटा कुराहरू सेयर नगर्नुहोस् मित्रहरू। आजको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरा सेयर गरे। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। यदि नयाँ हुनुहुन्छ भने, पुरानो साथीहरू हुनुहुन्छ भने त झन् तपाईँहरूको कमेन्टको साह्रै अपेक्षा गरेको छु। यदि बेल आइकन थिच्नु भएन भने तपाईँलाई मैले राखेका केही कुराहरू तपाईँ सामु पुग्न अलि ढिला हुनेछ। त्यसैले मित्रहरू
आजको यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? यो अमूल्य समयका लागि तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ पल।